नाम सजिना श्रेष्ठ, घर मेरो बनेपा वडा नम्बर 5। म चाहिँ जुम्बा ट्रेनर पनि अनि डान्स टिचर पनि। जुम्बा चाहिँ एक प्रकारको हाम्रो डान्स पनि हो, एक्सर्साइज पनि हो। यो जुम्बा गर्दाखेरि चाहिँ फुल बडीको एक्सर्साइज हुन्छ। बेलुकाखेरि हामीले जुम्बा एक्सर्साइज गर्दाखेरि चाहिँ हाम्रो दिनभरिको थकानहरू मेटेर हाम्रो चाहिँ शरीरहरू बडीहरू पनि पुरै स्ट्रेच भएर तन्केर हामीलाई राम्रो रिफ्रेस हुने जस्तो भएको भएर चाहिँ राम्रो भइरहेको छ सबैलाई। यसले गर्दाखेरि चाहिँ अब धेरैजनाको वेट लसमा पनि फाइदा भएको छ अनि साथसाथै अब मेन्टली पनि सबैजना अलि रिफ्रेस महसुस गरिराख्नु भएको छ। म यहाँको स्थानीय बासिन्दा हुँ। मलाई चाहिँ यो जुम्बा क्लासले चाहिँ एकदमै धेरै फाइदा गरेको छ। म यो जुम्बा क्लास सुरु भएको सुरुवाती अवस्थादेखि नै अहिलेसम्म म कन्टिन्यू नै गरिरहेको छु। तपाईँको म थाइरोइडको दबाई खाइराखेको, त्यो पनि अहिले कम गरिसकिसकेको छु। पहिला मैले 50 को खान्थेँ, अहिले 37 को खाइरहेको छु। मलाई धेरै फाइदा भएको छ। म धेरै मोटो थियो, अहिले धेरै नै तौल घटिसक्यो। मैले 8 केजी 9 केजी तौल घटिसकेको छु। मैले यस्तो महसुस गरिरहेको छु, मेरो शरीर यति हल्का भइरहेको छ कि यो धुलिखेल कम्युनिटीका मेम्बरहरू साथसाथै हाम्रै धुलिखेल हस्पिटलभित्रैका पनि विभिन्न डिपार्टमेन्टका स्टाफहरूसँग चाहिँ धेरै राम्रो घुलमिल भएको छ। घोडा दुख्ने, जिउहरू झमझमाउने, थाइरोइड सम्बन्धी रोगहरू यो जुम्बा क्लासले गरेर धेरै नै निको भएको छ। मलाई चाहिँ स्ट्यामिना एकदम धेरै बढेको फिल भएको छ। अनि यही ट्रेनिङमा चाहिँ हामीलाई एक्वा जुम्बा पनि गराउनु भयो। धेरैवटा सेसन एक्वा जुम्बाले गर्दा मैले स्विमिङ पनि जाने, मलाई चाहिँ एकदम फाइदै भएको छ। अब जस्तै कि हामी दिनभरि यहाँ कुर्सीमा बसेर काम गर्नुपर्छ डेन्टलमा, अब एक्सर्साइज भन्ने नै हुँदैन थियो। अनि यो जुम्बाले गर्दाखेरि चाहिँ हामीलाई यसो स्ट्यामिना अलिक बढाए जस्तो फिल भइरहेछ। अरू भनेको वेट लस पनि अलिअलि भएको छ। हाम्रो हेल्थमा एकदम राम्रो इम्प्रुभ भइरहेछ। अब सास प्रसाद सम्बन्धी समस्याहरू पनि यसले रिकभर गरिरहेछ, राम्रो भइरहेछ। प्लस हामीलाई यसले इन्टरटेनमेन्ट पनि भइरहेछ, एकदम मजा आइरहेछ जुम्बा गर्नलाई। खुब ह्याप्पी फिल भइरहेछ, प्लस हेल्दी पनि एकदम फिल भइरहेछ यसले गरेर। अनि म धुलिखेल हस्पिटललाई धेरै धन्यवाद दिन चाहन्छु यो हामीलाई फेसिलिटी प्रोभाइड गरिदिनु भएको। थ्याङ्क यू भेरी मच। मलाई चाहिँ यहाँ हस्पिटलमा आएर जुम्बा सिकाउन पाउँदा धेरै खुसी लागेको छ, किनभने हाम्रो दिदीबहिनीहरूसँग पनि भेटघाट भयो। अनि उहाँहरूलाई आफूले सिकेको कुरा, आफूले जानेको कुरा उहाँहरूलाई सिकाउनु पाउँदाखेरि मलाई धेरै नै खुसी लागेको छ। त्यही भएर चाहिँ जुम्बा चाहिँ हामीले गर्नै पर्छ भन्छु। म दिदीबहिनीहरूलाई पनि म यही सन्देश दिन्छु कि जुम्बा गर्नुहोस्, 1 घन्टा आफ्नो लागि जुम्बा गर्नुहोस्, जुम्बा नछोड्नुहोस्। भएसम्म समय मिलाएर 1 घन्टाको लागि तपाईँहरू सबैजना आउनुहोस्। यो सेसन चाहिँ अझै पनि कन्टिन्यू भयो भने चाहिँ अझै पनि हामी यसलाई अझै विस्तार गर्छौँ अनि अथवा अझै अलिक ठुलै अब एक्सर्साइज सेन्टर बनाएर हुन्छ कि अथवा अरू इक्विपमेन्टहरू राखेर हुन्छ कि यसलाई विस्तार गर्ने योजना हाम्रो भविष्यमा चाहिँ छ। धन्यवाद।